इंद्रेणी भनवान भाइ हो आहै राम्रै भन आहै सुरमिलाई कन आहै वर्षैमा दिनु आहै तिहारैमा आहै परम्परा आहै सन्देश धर्दै गणतन्त्र फापेन कि नेता खराब भए गणतन्त्र फापेन कि नेता खराब भए हजारौँ शहीदका रगत त्यसै खेर गए बेपत्ताको खोजी छैन घाइते छटपट्या छन् भ्रष्टाचारको जालोभित्र नेता लटपट्या छन् मैले त यति पनि भने चाहे भुटानी शरणार्थीको कुरा होस् चाहे सुन तस्करीको कुरा होस् चाहे ललिता निवासको कुरा होस् प्रचण्ड नै पनि कहीँ दोषी देखिन्छ भने नछोड भन्ने मान्छे हो म बायाँपट्टि रेणु दाहाल दायाँपट्टि गङ्गा सबैजना खुसी देख्दा मनै भयो चङ्गा यो देशको प्रचण्ड कस्तो शक्तिशाली पहिले कसलाई यहाँ सिकाउनु पर्छ भन्नु पर्यो मैले जानी बुझी बुझबुझाएर होइन होइन भन्छन् तर प्रचण्डकै ल्याएको परिवर्तनमा राष्ट्रपति बन्छन् कोही भए राष्ट्रपति कोही भए प्रधानमन्त्री कमैयाका मान्छे पनि कमलहरी पनि मन्त्री समेत बने सबैजनाले परिवर्तनलाई टक्क लागु गर्नुपर्छ शक्ति मान्यौ भने कुमलटारमा रेली मै इन्द्रेणी आबेला नाचौँ अब जम्का भन भाइ हो आहै राम्रै भन आहै सुरमिलाई कन आहै वर्षैमा दिनु आहै तिहारैमा आहै टिकाकै दिन आहै भाइ टिकामै आहै देउसी खेल्दै आहै मेची काली हिमाल तराई आहै चारैतिर आहै इन्द्रेणीले आहै वर्षौँ दिनको आहै रीतिथिति आहै परम्परा आहै सन्देश धर्दै आहै यसै देशको आहै यो राष्ट्रकै राजाको आहै कथा बोकी आहै हाम्रो संस्कार आहै जोगाउनलाई आहै आयौँ है भाइ हो आहै हामी त्यसै आहै आएका होइनौँ आहै पुर्काउँदेखि आहै चलेको चलन आएको छ।
को बोली आई सबैले मान्ने आई सबै जनता आई कमाण्डमा राख्ने आई त्यस्तो बोली आई बोलीमा बाणी आई त्यही शक्ति मिलो आई हिजको बेता आई सास एउटालाई समेटी सुनाउन लायौँ है पूर्व प्रधानमन्त्री है भावी प्रधानमन्त्री है सबैका प्यारा है यस्ता मान्छे है दिदी बहिनी है छोरी चेला है सबै जम्मा तलमाथि पर्न गए है माथि पाम हजुर है लागेको कुरा है नभनी भएन है नभनी भएन है रोकटोक नि छैन गणतन्त्र फापेन कि नेता खराब भए गणतन्त्र फापेन कि नेता खराब भए हजारौँ शहीदका रगत त्यसै खेर गए बेपत्ताको खोजी छैन घाइते छटपट्या छन् भ्रष्टाचारको जालोभित्र नेता लटपट्या छन् धमाधमी नेता तिनकै जालमा फस्न लागे कहीँ कतै इमान छैन इमानीलाई डर्छन् तलदेखि माथिसम्म कुरा काट्दै बस्छन् हे लोभी पापी रेले माई स्वार्थको मेल भयो सुशासनमा हाम्रो देश फेल भयो नैतिकता लोप हुँदै गयो खुट्टा तान प्रवृत्ति अरूको चरित्र हत्या यही बस संस्कृति ए सिङ्गो समाज उल्टो यात्रा गरे जस्तै भाषा समाजमा सामाजिक न्याय मरे जस्तै भाषा हे विकास थिएन रेली मैले संस्कार त थियो हाम्रै कारण हाम्रो देश बिग्रियो Yeah.
परिवर्तन भएकै थियो के थिएन र देशमा दूरदर्शी नहुनाले नेता चुके यसमा आन्तरिक र बाह्य दुवै शक्ति सलमा लाए अन्तर विरोधी गए रक्तमा लाए हे पद पैसा र रेली माई कुर्सीको खेलमा नेता फसे वैदेशिक जाल जेलमा पद पैसा र रेली माई कुर्सीको खेलमा नेता फसे वैदेशिक जाल जेलमा पद पैसा र रेली माई कुर्सीको खेलमा नेता फसे वैदेशिक जाल जेलमा सात छत्तिस छ्यालिस हुँदै बैसठी त्रिसठी प्राप्ति उपलब्धिमा बर्साइदिए लट्ठी आफ्ना आफ्ना स्वार्थ निम्ति जो जता नि गाँसिए हर पार्टीका विचार नीति कुर्सी ताक्दा मासिए भयो सामाजिक सञ्जालको धर्म संस्कार संस्कृतिमा खिल्ली उड्यो देशको छाडेर मन परितन्त्र अधिकारको नाममा आफ्नो आफ्नो कर्तव्य भित्र पैसा नियो ठाममा हे क्यारी होला रेली माई सुत्रेर आउने झट्ट फेसबुक खोल्न नि लाज लाउने मन परिछ बजार महँगीले ढाडिसक्यो मन परिछ बजार त्यतापट्टि गएकै हुन सरकारको नजर उत्पादक र उपभोक्ताले पाएका छैन न्याय उपभोक्ता न्यायकर्मी चुप छन् कता गए ए कृषकले रेलीमै उत्पादन गरे नि उचित मूल्य पाउँदैनन् मरे किसानको उत्पादित वस्तु सरकारले लिएको भए उत्पादित स्थलमा गएर उचित दाम दिएको भए हौसिएर कृषक जनले झन् धेरै फलाउँथे विदेश आने युवाले यही पाखुरा चलाउँथे ए भिसादी चिज रेलीमै विदेशका ल्याए बिचौल्याले यहाँको भाउ सिद्धाए सामानले बजार पिर्दै गयो हे उत्पादित अर्गानिक चिज त्यसै ठप्प रह्यो किसानको उत्पादित वस्तु बिक्री नभएर विरोध स्वरूप रोडमा ल्याइ फालेको फेर हे कृषकला सरकार हो मुख्य दोष किसान मारा बिचौल्या विदेश गए भेट्न बुढा पाका छोराछोरीलाई भेट्न बाबुआमा गएको हजुर
युवा जति विदेश गए भेट्न बुढा पाका फर्की आउने मात्रै ती हुन् खाडीतिर गाका ए पढ्ने नाउँमा आफू गए यहाँको पैसा लए धनी मुलुक पुने जति नफर्किने भए हे बाध्यता किरली माई लहर हो यसको युवा सहित पैसा गयो देशको बाध्यता किरली माई लहर हो यसको युवा सहित पैसा गयो देशको बाध्यता किरली माई लहर हो यसको युवा सहित पैसा गयो देशको दैनिक सान्ज एयरपोर्ट जाँदा रुन मन लाउँछ दैनिक सान्ज एयरपोर्ट जाँदा रुन मन लाउँछ विदेशी नै हजारौँको भिड कहाँदेखि आउँछ गाउँदेखि सहरसम्म विदेशी नै ताँती कति ठुलो अन्याय भएको छ हाम्रो जन्मभूमि माथि हे विदेशमा गई रेलीमै जे काम नि गर्ने भयौँ यहाँ काम गर्न लाजैले मर्ने जनताको पैसा जम्मा गरी गरिब दुखी निमुखा जनताको पैसा जम्मा गरी सहकारी खोल्ने लहर ल्याए देशैभरि धेरै ब्याज र सुविधाको आश्वासन दिए पहिले ती सञ्चालक ठग भनेर बर्बाद पारे अहिले हे सहकारी रेली माई बोठगी धन्दा के घात होला जनतालाई भन्छ सहकारी राजनीतिको आवरणमा सञ्चालक टी भन्दा सोझा जनता पताइहाले दलालहरूले भन्दा एक एक गरी बचत गरे कमाएको जति भविष्यको आधार सम्झी रमे कति कति जम्मा गर्दै रेली मै यति भयो भने बचतवाला खुसी थिए जो पनि बैङ्क सुके जताततै फस्टाए सहकारी दुध बेचेको पैसा राख्थे फुक्दै गाँसको भारी सय सय बचत गर्दै जाँदा लाखौँ जम्मा गरे भविष्य ढुक छ भन्दै पर्नु मख परे ए थाहै भएन रेली मै तँ त्यतिखेर सहकारी हुन् भन्ने लुटेर थाहै भएन रेली मै तँ त्यतिखेर सहकारी हुन् भन्ने लुटेर थाहै भएन रेली मै तँ त्यतिखेर सहकारी हुन् भन्ने लुटेर सहकारी हुन् भन्ने लुटेर एक कान दुई कान मैदान भयो सहकारी भागे सञ्चालकले पैसा खुम्लाई कता लागे लागे सयौँ ठाउँका सहकारी खर्मौँ अपचलन गरी जनताको बिचल्ली पारे सिङ्गो देशैभरि ए वर्षौँसम्म रेली मै अनसनमा बस्या छन् सहकारीमा जस्ता नि फस्या कोही लाखौँमा कोही ठगिए हजारमा यति ठगिए उति ठगिए भन्दैछन् बजारमा मेरियामै ठग्न पनि ठग्नैसम्म ठगे जनताको अरबौँ पैसा कता लगे लगे ए कोही फरार छन् रेलीमै कोही जेलमा थुन्या छन् दोषी खोज्ने रविमै झुन्या छन् कोही फरार छन् रेलीमै कोही जेलमा थुन्या दोषी खोज्ने रविमै झुन्या छन् कोही फरार छन् रेलीमै कोही जेलमा थुन्या
भैंसी बाख्रा पालन अनि खेतीपाती सपरिवार गाउँमै बस्थ्यो थियो कति जाति कोही कोही टाढा परदेश गएका चाडमा फर्की आउँथे चाडको महिमा अनुसार देउसी भैलो गाउँथे चेलीबेटी रेलीमै दाजुभाइ जम्मा हुँदा हुन्थ्यो रमाइलो अचम्म चेलीबेटी रेलीमै दाजुभाइ जम्मा हुँदा हुन्थ्यो रमाइलो अचम्म फुटाएर बिचमा खेल्ने टोली हरेक ठाउँमा सल्भल हाल्छन् यहाँ आज भोलि फाटो पार्नेले बनाएका योजनालाई चिनौ आफू अझै एकजुट बनी एकद भई हिँडौ ए अब लगाऊ रेलीमै फुल स्टपकोमा फस्नुहुन्न आन्तरिक द्वन्द्वमा अब लगाऊ रेलीमै फुल स्टपकोमा फस्नुहुन्न आन्तरिक द्वन्द्वमा अब लगाऊ बन्द उद्योग कल कारखाना अब खोल्नु पर्छ देशवासीलाई समेटेर तपाईँ बोल्नु पर्छ नैतिक शिक्षा लागू गरौँ संस्कारी बन्नलाई पुर्खाको इतिहास पढाउँ देशभक्ति बन्नलाई ए सिमाना खेल रेलीमै संस्कृति बचाउँ राजनीतिमा पराईलाई ननचाउँ सिमाना खेल रेलीमै संस्कृति बचाउँ राजनीतिमा पराईलाई ननचाउँ दूरदर्शी र कठोर नरम सबैभन्दा लायक दूरदर्शी र कठोर नरम सबैभन्दा लायक अब तपाईँ बन्नै पर्छ यो राष्ट्रकै नायक हरेक आफ्ना व्यक्तिगत स्वार्थभन्दा अब माथि उठी यो दल उदल भन्दा देशकै बनिदिनुहोस् धुक धुकी ए पाको दिमाग रेलीमै भन्दिन काँचो छ अब देशलाई झन्झ्यानकै खाँचो छ अब देशलाई हजुरकै खाँचो छ बालेन हर्क रेणु दाल रवि गोपी हमाल बालेन हर्क रेणु दाल रवि गोपी हमाल जनता भन्छन् यी सबैले गरेका छन् कमाल पाका टोली सम्हालेर युवाहरू हाँक्नुहोस् राष्ट्रिय राजनीति गरी देशभक्तिमा राख्नुहोस् ए इन्द्रणीको रेलीमै यही हो सार अहिलेको नबिर्सनु सङ्घर्ष पहिलेको देउसीको दिनमा पनि निकै गम्भीर र भावुक मनाएँ मैले अब एकछिन रमाइलो गरी जिस्की जिस्की नचाइदिन्छु अहिले दक्षिणा पनि सुपभरि आछभित्रबाट अब साथी हो नचाउने पनि गर्नुपर्छ आँट हे सुभरा होस रेलीमै हजुरको दिन नाङ्लो भारी आइसक्यो दासी दाहाल दायाँपट्टि गङ्गा सबैजना खुसी देख्दा मनै भयो चङ्गा यो देशको प्रचण्ड कस्तो शक्तिशाली पहिले कलाई यहाँ सिकाउनु पर्छ भन्न पर्यो मैले
जानी बुझी बुझबुझाएर होइन होइन भन्छन् तर प्रचण्डकै ल्याएको परिवर्तनमा राष्ट्रपति बन्छन्। कोही भए राष्ट्रपति, कोही भए प्रधानमन्त्री, कमैयाका मान्छे पनि कमलहरी पनि मन्त्री समेत बने। सबैजनाले परिवर्तनलाई टक्क लागु गर्नुपर्छ। शक्ति मान्यौँ भने नमस्कारमा रेलीमै इन्द्रेणी आबेला नाचौँ अब जम्का भेडी। तयार भएका छन् छोरी रेणुदाल भन्छन् सधैँभरि। बाउले यत्रो परिवर्तन ल्याउनु भएको छ, यत्रो सङ्घर्ष गर्नु भएको छ, हजुरलाई पनि थाहा छ। अब हजुरको जो सागर निकाल्नुहोस्, रुकै बचेको कहाँ छ? उहाँभन्दा पनि झन्कडा भएर देशलाई देखाउनुहोस्। अहिले त्यही सौती देउसीका सबै देउतीहरूसँग मागेर टक्क राखेँ मैले। ए गीत गाइहाल रेली मै आशीर्वाद दिएको छु हजुरबाट खुब आशा लिएको छु। साइली कान्छी नात्नसँगै भएको यो नाम अब हामीबाट लोप हुँदै गएको। एउटा पाए अर्को हुन्न, माइली कहिले हुन्छन्? माइली भनी इतिहास सम्झी अबका मान्छेहरू हुन्छन्। ए जेठी माइली रेलीमै साइली छन् सँगै, सबै देख्दा पर्या छु म सँगै। हजुर है हजुरी बिना है अर्को त्यस्तो है कोही अघि सर्ने है देखिएन राम्रो है यही भनाइ हाम्रो। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई र तपाईँको पुरै टिमलाई पनि। यो देशको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी लिनुभएको छ? सबभन्दा पहिला त इन्द्रेणीले नेपालको संस्कृतिलाई बडो रचनात्मक र सृजनात्मक ढङ्गले देशभरि र विश्वभरि पनि स्थापित गर्ने जो पहल गरेको छ, तिहारको उपलक्ष्यमा तपाईँहरू यहाँ आउनुभयो, त्यसको लागि तपाईँ र तपाईँको सिँगै टिमलाई पनि म र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। तपाईँले आज देउसी भैलो भट्याउँदै गर्दा तपाईँले धेरै जसो देशको राजनीतिको बारेमा, देशको स्थितिको बारेमा नै आफ्नो चाहिँ कुराहरू राख्नुभयो। सुन्दै जाँदा बिचमा मलाई कता कता तपाईँहरू अलि बढी निराशावादतिर जान थाल्नुभएछ कि क्या हो इन्द्रेणी भन्या जस्तो पनि लाग्यो, तर पछि तपाईँले सम्हाल्नु भयो। बिस्तारै फेरि आशाको दियो पनि छ यहाँ र यहाँ सम्भावनाहरू पनि छन्, त्यस कारण हामीले आशावादतिर जानुपर्छ।
एउटा सामाजिक सांस्कृतिक क्रान्तितिर जानुपर्छ र देशलाई एउटा नयाँ निकास दिनुपर्छ भन्ने कुरा पनि ल्याउनु भयो र सन्तुलन त मिलाउनु भयो भन्ने लाग्यो। एउटा कुरा म के भन्न चाहन्छु भने समाजमा विगत सयौँ वर्षदेखि अहिले पनि राणाशाहीको अन्त्य भएदेखि अहिले गणतन्त्रसम्म पनि एउटा प्रवृत्ति राम्रो गर्न चाहने जनताको भलो गर्ने राष्ट्रको भलो गर्ने विकास निर्माण समृद्धि आफ्नो संस्कृति परम्पराको जगेर्ना गर्ने राष्ट्रलाई एकताबद्ध गर्ने प्रवृत्ति छ। एउटा विदेशीको दलाली गर्ने जालझेल गर्ने षड्यन्त्र गर्ने प्रवृत्ति छ। यो दुईटा प्रवृत्ति र संस्कृतिको बिचमा लामो समयदेखि लडाइँ चलेकै छ चलिराखेकै छ र अहिले तपाईँले जे देख्नु भएको छ त्यो पनि त्यही हो। एकातिर भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाउने प्रयास भयो अर्कोतिर भ्रष्टाचारीहरूलाई बचाउनको लागि षड्यन्त्र भयो। एकातिर सामाजिक न्याय देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायले समान अधिकार पाउन् भनेर लडाइँ चलाउनेहरूको एउटा प्रयास छ अर्कोतिर यो सामाजिक न्याय भत्काउने र सकेसम्म देशलाई अझ बर्बाद पार्ने तपाईँले अघि चाहिँ भन्दै जाँदा भन्नुभयो बन्द उद्योगहरू खोल्ने कुरा नयाँ उद्योगहरू खोल्ने कुरा गर्नुभयो। विगतदेखि नै एक थरी विचार र प्रवृत्तिका मान्छेहरू राष्ट्रका उद्योगहरू निजीकरणका नाममा दलालहरूलाई बेच्ने प्रवृत्ति छ अर्कोतिर फेरि रुग्ण उद्योगहरूलाई पनि चलाउनुपर्छ नयाँ उद्योग खोल्नुपर्छ भन्ने कोसिस छ। अस्ति भर्खरकै कुरा मात्रै म भन्न चाहन्छु मैले चाहिँ सबै उद्योगहरू जो बन्द थिए तिनीहरूलाई चलाउनुपर्छ भन्ने निर्णय गरेको थिएँ अहिले त्यो चलाउने त टाढैको कुरा हो बचेकालाई पनि फेरि निजीकरणका नाममा फेरि दलाल र बिचौलियालाई बेच्ने कोसिस भइराख्या। गणतन्त्रमा छौँ त्यो गणतन्त्र ल्याउनको लागि ठुलो सङ्घर्ष र बलिदान गर्ने पनि यहाँ छन् गणतन्त्र आउनै सक्दैन भनेर त्यसलाई रोक्न खोज्नेहरू पनि यहाँ छन् भने त्यो दुइटै एउटै हुन् भन्ने जो भाष्य बनाउन खोजिया छ त्यो ठिक छैन भन्ने छ क्या मेरो। यो दुइटैलाई देखाउँदै तपाईँले भने जस्तै फेरि राष्ट्रिय एकता राष्ट्रिय सहमति र चाहिँ विकास र सामाजिक न्यायको निम्ति संस्कृतिको जगेर्नाको निम्ति कोसिस गर्नुपर्छ। मैले अस्ति तिन दिनदेखि यहाँ विभिन्न भैलो खेल्ने देउसी खेल्ने टिमहरू आए पाइलटहरूदेखि सांस्कृतिक कर्मीदेखि सञ्चारकर्मीहरूदेखि विभिन्न विभिन्न विद्यार्थीदेखि बुद्धिजीवीहरू सबै तपाईँले आँट गर्नु पर्यो भनेर मतिर अलि बढी ताक्नु भएको छ। सबैले सबै भैलो टिमको एउटै आवाज मैले महसुस गरेँ आज इन्द्रेणी तपाईँहरू त धेरै स्थापित टिम हो तपाईँहरू यो स्थापित र मौलिक भएको हुनाले यसलाई रोक्नको लागि षड्यन्त्र गर्नेहरू र मैले भ्रष्टाचार विरोधी अभियान चलाउँदा हटाउन खोज्ने एउटै हुन् भन्ने बुझ्न जरुरी छ उस्तै उस्तै तत्त्वहरू हुन् त्यसकारण यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हामीले एकताको कुरा गर्दा संस्कृतिको कुरा गर्दा विकासको कुरा गर्दा समृद्धिको कुरा गर्दा यो प्रवृत्तिलाई चाहिँ बुझ्ने र फेरि जनतालाई एकताबद्ध गर्ने जो आशा अपेक्षा तपाईँहरूले ममाथि राख्नु भएको छ जो भरोसा गर्न खोज्नु भएको छ त्यो ठुलो जिम्मेवारी यो चाहिँ दीपावलीमा सबै टिमहरूले मेरो काँधमा अलि ठुलै भारी बोकाए जस्तो लागेको छ। आज तपाईँले पनि भारी बोकाउनु भएको छ म भारी बोक्न तयार छु धन्यवाद। रवि लामिछाने अहिले थुनिनु भएको छ यति धेरै मान्छेहरूले अन्याय गरे तर रविलाई मात्रै थुनेर सबै त्यतापट्टि केन्द्रित भयो उहाँको के होला यसो बुझिदिनु होला न भन्नुभएको थियो। पहिलो कुरा रवि म प्रधानमन्त्री हुँदै गर्दा दुईचोटि गृहमन्त्री हुनुभयो र गृहमन्त्रीको रूपमा उहाँले कयौँ कामहरू नयाँ ढङ्गले अगाडि बढाउन खोजेकै हो भन्ने कुरा मलाई थाहा छ। सहकारी सम्बन्धी विषयमा जब उहाँको बारेमा प्रश्न उठ्यो त्यो बेलामा सहकारी सम्बन्धी विषयलाई संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्नेमा रविजी र म नै हो त्यति बेला सरकारको समीकरणमा भएका केपी ओलीजी अहिलेका प्रधानमन्त्री त्यो पक्षमा हुनु थिएन। बरु रवि लामिछानेले नि यो बेकारमा झमेला सदनभित्र गतिरोध हुनुभन्दा मेरो बारेमा छानबिन होस् म दोषी छु भने कारवाही होस् भन्ने आँट चाहिँ गरेकै हो रविले। अनि मैले सदनमा प्रधानमन्त्रीको हैसियतले जवाफ दिँदा मैले त्यति बेलाका चाहिँ सिआइबी जति पनि अनुसन्धानकर्ता एजेन्सीहरू थिए सेक्युरिटी चिफहरू आइजिपीहरू अनि पोखरा चाहिँ बुटोल लगायतका सबै ती प्रतिनिधिहरूलाई मैले सोधेको थिएँ किनकि मैले प्रतिनिधि सभामा पार्लियामेन्टमा जवाफ दिनुपर्ने थियो साँचो कुरो के हो भन्न पर्यो यदि सहकारीमा चाहिँ रविको गल्ती नै छ भने कारवाही होस्
तर गल्ती छैन भने यो जो होहल्ला भइरहेछ यो पनि रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेपछि मैले पार्लियामेन्टमा गएर सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् राज्यका सबै अङ्गहरूले सेक्युरिटी अङ्गहरूले भनेर मैले बोलेको कारण त्यो हो। अब अहिले समिति बनाइयो म नै प्रधानमन्त्री भएको बेलामा मेरै प्रस्तावमा र रवि समेतको प्रस्तावमा समिति पनि बन्यो छानबिन पनि भयो तर छानबिनले के ल्यायो त त्यो छानबिन समिति त सर्वदलीय थियो त्यो सर्वदलीय समितिले सहकारीमा दोषी देखिएन रवि लामिछाने भनेर सहकारी ठगीबाट उन्मुक्ति दियो रवि लामिछानेलाई सबैले यो कुरा तपाईँहरूले नि बुझ्नुभएकै होला त्यसको अध्यक्षले पनि सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक बोल्नु पनि भयो तर गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा लगेको भन्ने विषयमा भने अनुसन्धान हुनुपर्छ भन्ने पनि त्यो समितिले भन्यो त्यही विषयमा अहिले सरकारले रविलाई चाहिँ गिरफ्तार गरेर चाहिँ अदालतमा त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरेको छ तर हाम्रो भनाइ के हो भने यदि त्यसमा पनि रविको दोष छ भने उनलाई कारवाही गर्न हुँदैन भन्ने हाम्रो र मेरो कहीँ कतै भनाइ होइन कतिपय मान्छेले मैले सभा गरे पनि रविकै लागि गर्यो अर्को गरे पनि रविकै लागि गर्यो भनेका छन् त्यो पनि होइन यदि रवि कहीँ कमजोरी छ दोषी छ भने रवि पनि कारवाहीको चाहिँ दायरामा आउनुपर्छ मैले त यति पनि भने हिजो म नै प्रधानमन्त्री हुँदा चाहे भुटानी शरणार्थीको कुरा होस् चाहे सुन तस्करीको कुरा होस् चाहे ललिता निवासको कुरा होस् चाहे अरू कुराहरू होस् माओवादीकै कुनै नेता पर्छ भने मैले अरू नेताको कुरा छोडिदिउँ प्रचण्ड नै पनि कहीँ दोषी देखिन्छ भने नछोड भन्ने मान्छे हो म त्यसो भएको हुनाले यहाँ अहिले सरकारले गरेको पूर्वाग्रही छ भन्ने हो मेरो रविशलाई भन्दा चर्को आलोचना गरेर प्रतिवेदनमा नेपाली काङ्ग्रेससँग सम्बन्धित एमालेसँग सम्बन्धित मान्छेहरूलाई पनि आरोपित गरेको छ उनीहरूलाई चाहिँ बचाउने रविलाई मात्रै गिरफ्तार गरेर अझ चाहिँ प्रतिशोध लिन खोजे जस्तो जो देखिया छ त्यो बेठिक छ भन्ने मेरो भनाइ हो। अहिले पनि रविले आफै फेरि भनिराख्नु भएकै छ म अदालतप्रति मेरो भरोसा छ अदालतले न्याय गर्छ भन्ने म विश्वास गर्छु यदि म दोषी छु भने कारवाही भोग्न तयार छु तर मलाई जसरी हिरासतमा लिइएको छ किनभने उनी भागेर जाने स्थिति त रविको थिएन बोलाएर सोध्दै चाहिँ अदालतमा मुद्दा चलाउँदै गरे पनि हुन्थ्यो मैले त अस्ति बालुवाटारमा प्रधानमन्त्री समेत नेपाली काङ्ग्रेसका सभापति समेतको अगाडि भनेका थिएँ माने कुनै ठुलो राजनीतिक नेता जो देश छोडेर भाग्नेवाला छैन या कोही व्यवसायी पनि जो देश छोडेर भाग्नेवाला छैन उसलाई लगेर हिरासतमै राख्नुपर्छ भन्ने छैन बोलाउँदै चाहिँ बयान लिँदै अनि अदालतमा मुद्दा दर्ता गरेर अदालतलाई फैसला गर्ने अधिकार दिँदा हुन्थ्यो भनेर मैले भनेकै थिएँ मेरो यो भनाइ हो तर यो सरकार चाहिँ बडो पूर्वाग्रही भएर आफ्नो नजिकका भ्रष्टहरूलाई जसरी पनि बचाउने आफ्नो अलिकति राजनैतिक आलोचक छ भने त्यसलाई भएको नभएको दोष थुपार्ने जो गरेको छ त्यो गलत छ भन्ने मेरो भनाइ हो।